पाँच सातजना शिष्य है, त्यसरी तपाईँको बुद्धको पनि दुई चारजना सातजना शिष्य। किन त लाखौँ लाख योगीहरू जन्मिए, लाखौँ लाख तपाईँको भिक्षुहरू भए, तर शिष्य त थोरै गरिन्। गुरु जुन छ, गुरुको उत्तरदायित्व, गुरुको जिम्मेवारी, गुरुको त्यो भूमिका वहन गर्न त्यति सजिलो छैन। म त्यति दुई चारवटा आइटम, दुई चारवटा पद्धतिहरू दिएर यहाँ नेपालगञ्जको दुई चार हजार मान्छेहरूलाई शिष्य बनाउन सक्छु? त्यो भ्रष्ट खेती गरेर हुन्छ? कस कसको घरमा आगो लाग्यो, कस कसको घरमा बाढी आयो तिमीलाई ज्ञात छैन, तर स्वामी आफूलाई भन्न थाल्छ तिमी त्यहाँको स्वामी त्यहाँको मालिक हौ भने, कहाँ बाढी आयो, कहाँ आगो लाग्यो, कहाँ दुर्गति भयो, कहाँ प्रगति भयो, त्यसको ज्ञात हुनु पऱ्यो नि। पद्धतिहरू नभएको होइन कोहीसँग पनि, कतिले विरोध गर्दथे, अनि कसैलाई गुरु मान्दैन, अनि फलानुको कुरा सुन्छ, तिमी गुरु मान्दैनौ तर तिमी शिष्य त बनिसकेका छौ, कसैको निर्देशन तिम्रो लागि जरुरी छ, तिमीले गुरु मान्दैनौ तर निर्देशन त तिमीले बोकिराखेका छौ। भ्रष्ट खेती भइराखेको छ यहाँ। कसैले शिष्य म हुँ भनेर नस्वीकार्ने, कसैले म गुरु हुँ भनेर नस्वीकार्ने, एउटा दुई थरीबाटै भयो, एउटा गुरुहरूबाट, एउटा शिष्यहरूबाट। उनीहरू शिष्य बनिसके फेरि पनि हामी कसैको शिष्य होइन नि भन्छ। यो खेती हुँदाहुँदा अहिले त श्रीमान श्रीमतीमा पनि भइसकेका छन्, श्रीमान श्रीमती भइसकेका हुन्छन्, भन्छन् म कसैको श्रीमान होइन, कसैको श्रीमती बनिसकेको हुन्छ, म कसैको श्रीमती भन्छ। हरेक शब्द, हरेक व्यापार, हरेक सम्बन्ध रसमय, सुन्दर, सहज, शालीन थिए, बनायौँ कसले कठिन, हामीले बनायौँ। श्रीमान श्रीमतीको सम्बन्ध त्यति नराम्रो हो? दस हजार गुरुहरूले प्रक्षेपण गरेर निर्माण गर्न नसक्ने एउटा योगी एउटा श्रीमतीले एउटा श्रीमानलाई बनाउन सक्छ? दस हजार गुरुहरूले प्रक्षेपण गरेर बनाउन नसक्ने एउटा साधिका एउटा श्रीमानले एउटा श्रीमतीलाई बनाउन सक्छ? त्यो कृतज्ञता छ न शिष्यप्रति गुरुको कृतज्ञता छ, न गुरुप्रति शिष्यहरूको कृतज्ञता छ, न श्रीमानप्रति श्रीमतीको, न श्रीमतीप्रतिको श्रीमान, न आमा बाउप्रति छोराछोरी, न छोराछोरीप्रति आमा बाउ। यहाँ आभार व्यक्त गर्ने, कृतज्ञता व्यक्त गर्ने, कृतज्ञता लिएर आफू धन्य हुने, धन्यवाद व्यक्त गर्ने, धन्यवाद भन्नेसम्म हामीले भुलिसकेका छौँ। फेरि पनि गुरु शिष्यको परम्परा चलिरहेका छ, फेरि पनि श्रीमान श्रीमतीको परम्परा चलि नै रहेका छ, फेरि पनि स्वीकार भएको छ। कृतज्ञता, आभार र स्वीकार, अब दुईवटा हुन्छ, कृतज्ञता, आभार, आधार, स्वीकार, यो दुईवटा भइसकेपछि त यो आफ्नो अब यो आफ्नो घटाइसकेपछि विषयानन्दको यो जीवन पद्धति सम्पूर्ण विषयको बिचमा पनि आनन्दको रस प्रभावित भइराखेको हुन्छ नित्य। जो त्यो नित्यको त्यो थोरै थोरै मिश्रित विषलाई पनि अमृतमा परिणत गर्ने अभ्यास हामीबाट सकिन्छ। अब यहाँ त धन्यवाद मात्रै भन्ने हो, श्रीमती तिमीलाई धन्यवाद, मबाट हुन जाने यौन उन्मादबाट हुने दुर्घटना, मबाट हुने ठुला ठुला अपराध तिमीले तिमीमा निर्मूल बनाए, श्रीमतीलाई धन्यवाद। म अन्जान र अज्ञात अवस्थामा दुर्घटना र कष्ट पाउने त्यो परिवेशबाट मुक्त, त्यो परिवेशबाट बचाउनु भयो, गुरुलाई धन्यवाद। यो जहाँ हरेक गुरु, कोही सद्गुरु, कोही